पर सरेको 3 दिन मात्र भएको थियो, ए लाज माने काज हुन्छ कि अब ए महिनाभरि हजुर महिनाभरि थियो, महिनाभरि 3 दिन मात्र भएको थियो। अनि त्यस कारणले गर्दाखेरि मलाई तागातिलो सुई पनि हान्नु पर्ने छ भनौँ, हान न त झर म पनि आउँछु सँगसँगै जाउँ। तागातिलो सुई त हान्दै होला नि, तागातिलो सुई हानि त अब के गर्नु। ल मैले माया हे माया गरे केही थिइन र खेलै खेलैलाई दियो किनार, सेतो सेतो हे मायाको मेरो माटो झल्को आउँछ नही नयो बाटो, झल्को आउँछ हे माया नही नयो बाटो, आज मेरो हे माया आँसुको भलो छ सम्झिराख पृथ्वी गोलो छ, सम्झिराख हे माया पृथ्वी गोलो छ। के छ तागातिर सुई हान्छु भन्यो, अब म त हो त अब भने झर त श्रीमती बुढी भनेर भने झर हो सल्लैले सल्लै सल्लाले आइपुग्नु तपाईँको तपाईँको श्रीमती होइन, अब श्रीमानलाई चाहिँ म बिरामी छु यो त्यो भन्ने, तागातिर सुई हान्दै जानु छ भन्ने, अनि अन्तिममा भान्जासँग फुत्तै हिँड्दिने फुत्तै हिँड्दिने। आसिके पनि भन्छन्, ढ्याङ्ग्रे पनि भन्छन्, नाम अब घरको चाहिँ ढ्याङ्ग्रे हजुरआमाले राखिदिएको अरे। खास नाम चाहिँ, खास नाम चाहिँ आसिके भन्थे, परदेशी नाम, परदेशी नाम चाहिँ आसिके भन्थे। अब खास नामै नकलेर छ, नामै थाहा भएन है, नामै अब उसको आसिक आसिक भन्छ, खास उसको नागरिकता आसिके नै छ भन्छ, ए आसिके नै छ। सुन्नु न, साह्रै मिठो क्या तपाईँको आवाज, त्यो बोल्दा पनि क्या क्या मिठो आउने क्या तपाईँ। ल त एकचोटि फेरि सुन्न मन लाग्यो तपाईँको श्रीमतीले, हेरोस् यो गाना। मलाई भने हे माया झल्को र फिर तिमीले मन डुलाउँछौ दस्तिर, मलाई भने हे माया झल्को र फिर तिमीले मन डुलाउँछौ दस्तिर, सेतो सेतो हे मायाको मेरो माटो झल्को आउँछ नही नयो बाटो, झल्को आउँछ हे माया नही नयो बाटो, अब यस्तो हे माया निर्णय गर कि साथमा आऊ कि देखेन पर, अब यस्तो हे माया निर्णय गर साथमा देखेन पर। इटहरीकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर इटहरी हलगाडा चोक, फोन नम्बर 9813870496। दर्शकबिन, यहाँ चाहिँ अचम्मको एउटा काण्ड भएछ कि, जहाँ चाहिँ उहाँको श्रीमती उहाँकै आफ्नै भान्जा पर्नेले लगिदियो भन्दै हामीलाई उहाँले बोलाउनु भयो, र के उहाँको भान्जाले साँच्चीकै माइजू लिएर फरार भयो कि हो त या होइन भन्ने विषयमा हामी स्वयं यो ठाउँमा आएर उहाँसँग बुझिरहेका छौँ। र उहाँको श्रीमती चाहिँ आफ्नो माइजू पर्ने चाहिँ मामा माइजू पर्ने र भान्जासँग चाहिँ उहाँहरूको अनैतिक सम्बन्ध भएको भन्ने खालको कुराहरू पनि उहाँले गर्नुभएको छ। कृपया यो यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। आज हामी उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 9 आइपुगेका छौँ। नमस्कार सर, तपाईँलाई के नाम हो हजुरको? चन्द्रभक्त। चन्द्री भक्ति, चन्द्रभक्त, चन्द्रभक्त, हजुर चन्द्रभक्त। तपाईँको श्रीमतीको नाम चाहिँ के? कमला। कमला, कमला विश्वकर्मा। कमला विश्वकर्मा, तपाईँले भन्नुभयो नि माइजू पर्ने भन्नुभयो होइन, तपाईँको श्रीमती चाहिँ अनि भान्जाले लगिदियो भन्नुभयो, अनि भान्जाले माइजू कसरी लान्छ हो यो कुरा? त्यही त सोच्ने सोच्दै नसोचेको घटना घट होइन, साँच्ची हो त यो भने? साँच्चै हो। कसरी तपाईँले थाहा पाउनुभयो? कसरी थाहा पायो भने अलग छ अलग गाउँको मान्छेले कुरा काट्दै थिए, कुरा काट्दाखेरि यसरी हिँड्दैछन् यसरी डुल्दैछन् सम्झा बुझा भन्दै थिए, तर मैले बुढीको विश्वास गरेर। भान्जा विवाहित हो कि अविवाहित? विवाहित नै हो। विवाहितै हो। श्रीमती चाहिँ उसको? श्रीमती छैन, अर्कोसँग गइसकेको उसको पनि। ओ, बच्चाहरू चाहिँ? एउटा छोरा छ त्यसको, 10 वर्षको छोरा छ त्यसको। कति उमेरको हो भान्जा चाहिँ? 30 वर्ष जस्तो पुग्यो होला अहिले। तपाईँको श्रीमती चाहिँ? 23 वर्ष। अनि कस्तो मा तपाईँहरू आफ्नै घरभित्रकै हो कि कस्तो? अब त्यो घरभित्रकै जस्तो भनौँ न, अब वरपर होइन, अब
ती घरमा काम गर्दाखेरि अब आफ्नै नातेदार हो कि आफ्नै नातेदार हो आफ्नै आफ्नै मेरो बुवाको दिदीको छोरीको छोरा हो दिदीको आफ्नो बुवाको दिदी त अब फुपू भइहाल्यो होइन फुपूको छोराछोरी आफ्नो चेलीहरू भान्जा पर्यो होइन अनि तपाईँले यो कुराहरू पाउँदाखेरि नि तपाईँले विश्वास लागेको थियो त योभन्दा पहिला विश्वासै लागेको भन्नुपर्छ यो गाउँ छिमेकमा जस्तो कुराहरू काटेको थियो नि कुराहरू काटेको थियो त्यो कुरा काट्दाखेरि मैले के भने यसरी मान्छेले मलाई धेरै नराम्रो भन्दैछन् के हो त यो कुरा मैले राम्रोसँग सम्झाइरहेको छु किन यसरी गर्छु मेरो इज्जत किन फाल्यो यो कुरा साँच्चो हो कि होइन भन्दाखेरि यसरी म त्यसले के भने होइन बाबा म यस्तो गर्दिनँ मैले त्यत्रो भान्जा भान्जी जस्तो मान्छेले मैले कसरी सुम्पिन मेरो शरीर भनेर त्यस्तो कुरा गर तर हुन त हो कुनै अब त्यत्रो घरमा तपाईँ चाहिँ कहाँ हुनुहुन्छ म काठमाडौँ धेरै जस्तो बस्थेँ अनि अस्ति के काम गर्नुहुन्छ म त काम त त्यही हो ग्रिलहरूमा काम गर्छु ए ग्रिलमा हजुर अनि त्यसो काम गर्थेँ काठमाडौँतिर बसाइ हुन्थ्यो अनि असारको 13 गते घरमा आएँ अनि खेतीपाती गऱ्यो खेतीपाती गर्दाखेरि पनि श्रीमतीले के भन्थ्यो भने तर मेरो मन त चोरेको होला भने म त सोझो मान्छे सिधा सोझे सिधा परेँ बुढी पनि सोझै छ विश्वास लाग्यो धेरै बुढीको अनि त्यस कारणले गर्दाखेरि तपाईँको के भयो त भने मलाई विश्वास गर्नु तपाईँलाई मैले विश्वास नगरेर बसेँ तपाईँलाई मैले माया नगरेर बसेको भए म त घर खेती नजान्थेँ होला गएर हिँडिहाल्थेँ नि तपाईँको माया लाग्छ मलाई भनेर उहाँले भनिसकेको कारणले गर्दाखेरि मलाई गाउँको मान्छेले कुरा काट्दा पनि मैले अर्काको कुरा सुन्न सकिनँ नसुनेपछि ल ठिकै छ त मेरो बोली गलतै होला अरू मान्छेको कुरा सुन्दिनँ म भनेर म एकदम मन ढुक्क पारेर बसेर तपाईँको खेतीपाती पनि धेरै गरेँ यसपालि सदा साल भयो 6 वर्ष भयो 6 साल भयो मैले बिहा गरेको 6 सालभन्दा अहिले मैले खेतीपाती पनि टन्नै लाएँ र टन्नै लगाएको बेलामा के भन्थ्यो भने झगडा म नगर्ने मान्छे हो अहिलेसम्म मैले बिहा गरेर 6 वर्ष बित्यो हाँसी मजामै 6 वर्ष बित्यो 6 वर्ष बित्नु पनि सानो कुरा होइन तर उसले के भन्थ्यो भनेदेखि हाँसी मजामै भन्दाखेरि ऊ जिस्किन्थ्यो घरै जिस्किन्थ्यो ल ठिक छ त मेरो बुढी सजनकै होला भनेर भने तर उसको त अघि खुसी सहकारसम्म थाहा भयो होइन गए पनि अरू टाढाको मान्छे बरु अलिक साइनो नपर्नेसँग जानु साइनो नपरेकोसँग गए त्यो भए त धेरै राम्रो हुन्थ्यो होला तर त्यहीँ होइन राम्रो त के राम्रो हुनु अब एउटा बच्चा छोडेर श्रीमान छोडेर जानु त के राम्रो तर पनि अब अलिकति घिनलाग्दो टाइपको भयो क्या आफ्नो अब हुन्छ नि एउटा पशुले पो होइन आफ्नो नाता गोता हेर्दैन अरे भन्थ्यो होइन त्यो टाइपको भयो नि त हो कि भन्नु त के अरे तपाईँको भान्जासँग चाहिँ कुराकानी हुन्थ्यो भान्जालाई सोध्नुहुन्थ्यो तिमीहरूको यस्तो यस्तो हल्ला चलेको छ के हो होइन उसलाई मलाई नसोधेको उसलाई सोध्नु भन्दा मैले चाहिँ किनभने त्यो के गाना साँझा पनि खान्थ्यो उसको मलाई विश्वास नलाग्यो ट्यापे पो हो कि क्या हो हजुर ट्यापे हो ट्यापे ट्यापे जस्तै पारेको थियो ट्यापे नै भनौँ न त्यो पैसा नै नकमाउने अब फुर्मासी मान्छे पैसा कमाएर खाने उसको इन्जोयमा रमाएर हिँड्ने खालको मान्छे थियो अनि त्यही भएर म त विश्वास पनि लागेन सर अब यस्तै हो अब विश्वास नलागेपछि बुढी पनि अब राम्रोसँग घरमा खेती गरेर बसेको थियो म त विश्वास लाग्यो बुढी त 6 साल पनि अब यत्रो वर्ष त बसियो भनेदेखि अब राम्रै होला भन्ने म चाहिँ शङ्का पनि लागेन मलाई सर शङ्का नलाग्दै म महिना गाउँ गएँ 2 दिनकै कुरा हो सपना पनि मलाई दिइरहेको थियो 2 दिनकै कुरा हो महिना पुगेर आउँदाखेरि भरे बुढी यहाँ रामपुर बजार झरेको नुन तेल छैन भनेर झरेको नुन तेल त बरु घरमा रहेछ सबै कुरा तर 500 पैसा मात्रै छ नानीको चप्पल छिनु म नानीको चप्पल किन्न झर्छु भन्यो घरदेखि बिहान 5 बजे सपनामा सपनामा होइन ए साँच्चै फोनमा साँच्चै फोनमा अनि म झर्नु पर्यो भन ल झर न त म सपन 2025 उसले भन्यो 500 पैसा मात्रै छ नानीको चप्पल किन्दा नुन तेल किन्दा पैसा पुग्दैन होला भन अनि मैले के भने भनेदेखि होइन ठिकै छ तिमी झर नि त महिना गाउँमा म 11 बजे घरमा आइपुग्छु अब 10-11 बजे तल भत्तामा आइपुगिन्छ अरे त्यहाँ खाना साना खाउँला ससुराले यहाँ पसेर अनि बजार जाउँला म त पनि 2025 पैसा छ अब के सामान किनेर लगाएर बसौँला रमाउँला भनेर आएँ शुक्रबारको दिनै त थियो अनि शुक्रबार त्यसो भएपछि 10 बजेसम्म त फोन 11 बजेसम्म फोन लाग्यो तपाईँको फोन लागेपछि म त विश्वास छ नि त एउटा कुरा अब भान्जा चाहिँ माथि भसे फान्न गएको थियो बुढी चाहिँ बजार झरेको थियो भरे बुढी भयो झरेपछि म त बुढी मात्रै झरेको होला भनेर भने भरे यतादेखि झरेछ बुढी चाहिँ कसैले थाहा नपाएको न भान्जा चाहिँ यो खोले खोला झर कपडा बोकेर झरेछ कपडाहरू के बोकेर झरेको छ त मेरो बुढी भन्दाखेरि साइड ब्याग बोकेर झरेको छ केही रहेछ नि भन्ने कुरामा मलाई शङ्का लाग्यो अनि शङ्का लागिसकेपछि तपाईँको यतादेखि बुढी झरिने भेट भयो रामपुर बजारमा रामपुर बजारमा 10 बजेसम्म यतैतिर छन् आफन्त राति दिउँसो 10 वर्षमा यतै भएछन् तर आफन्त मान्छेले पनि अब बोलाएर त अब उनीहरूको अब कान्डामा होइन अब के थाहा त अनि अब कसैले पनि नराम्रो पाप सोचेर फेट बन्नु हुँदैन भन्ने कुरो सबैलाई थाहा भयो कुरा त मानिस भएको मानिस हुनु कारण पनि त्यतिको लागि नै हो खास कुराको लागि चाहिँ अनि देखेर पनि कसैले केही खबर पाउनु भन्दा पनि मैले
एघार बजे फोन नलाग्दाखेरिको कारणले गर्दाखेरि मैले यहाँ साइकल थियो, साइकल गएपछि श्रीमती अलिकति बिमारी पनि थियो, अनि बिमारी भएपछि हस्पिटल पनि जान्छु भन्थ्यो। हस्पिटलहरू सबै यो बजार बजार सबै चारै देखिनँ मैले, नदेखेपछि यहाँ एक कस्तो बिरामी चाहिँ कस्तो बिरामी हो ए पर सरेको 3 दिन मात्रै भएको थियो। ए लाज मार्ने काज हुन्छ कि अरू अब ए महिनाभरि हजुर महिनाभरि थियो, महिनाभरि 3 दिन मात्रै भएको थियो। अनि त्यस कारणले गर्दाखेरि मलाई तागातिलो सुई पनि हान्नु पर्ने छ भनौँ, हान न त झरा म पनि आउँछु सँगसँगै जाउँ। तागातिलो सुई त हान्दै होला नि, तागातिलो सुई हानि त्यहाँको अब के गर्नु के छ गर्नु, तागातिलो सुई हान्छु भन्यो, अब म त हो त अब भने झरा त श्रीमती बुढी भनेर भने झरो सल्लै सल्लै सल्लाह अब तपाईँको तपाईँको श्रीमती होइन अब श्रीमानलाई चाहिँ म बिरामी छु यो त्यो भन्ने तागतिर सुई हान्दै जानु छ भन्ने अनि अन्तिममा भान्जासँग फुत्तै हिँड्दिने फुत्तै हिँड्दिने अनि मलाई चाहिँ शङ्का तपाईँलाई त थाङनामै सुताइदिएछ, थाङनामै सुताइदियो है, थाङनामै सुताइदियो कस्तो अचम्म। तपाईँ के नाम हो तपाईँको चाहिँ? मेरो सुनिता। सुनिता के अरे तपाईँको चाहिँ के पर्ने? मेरो देउरानी। आफ्नै देउरानी? हजुर। अनि तपाईँहरू त घरमा घरमा यताउति बस्नुहुन्छ होला, थाहा हुनुपर्ने तपाईँहरूलाई त। हजुर म चाहिँ यहीँ बस्छु होइन, उहाँहरू चाहिँ माथि बस्नुहुन्छ अलिक टाढै पर्छ, म चाहिँ यहीँ बस्ने हो। तपाईँलाई यस्तो केही थाहा भएन माइजू भान्जाको यस्तो केही केही थाहा छैन सर, अब राम्रै थियो उहाँ बस्नुहुन्थ्यो, हामीलाई त्यस्तो बारेमा केही थाहा छैन। एक्कासी हिँडेपछि चाहिँ हिँडिसकेपछि मात्रै थाहा भयो, हिँडिसकेपछि मात्रै योभन्दा पहिला केही थाहा भएन, केही थाहा थिएन। नत्र एक्कासी त यिनीहरू पक्कै पनि हिँडेनन् होइन, उनीहरूको हिँड्नुभन्दा अगाडि केही न केही उनीहरूको सम्बन्ध भयो, केही न केही उनीहरूको गल्ती भयो अनि मात्रै हिँडे, नत्र त्यतिकै त हिँड्दैन हिँड्दैन त्यतिकै विश्वासमा थाङ्नामा सुताएर हिँड्यो के गर्नु सर, पीडित पर्यो अब बच्चा हेर्छ, उहाँ त बच्चा ल्याएको छन् मम्मी त खासै सोधेको त छैन, त्यही पनि पढाउन राखेको यहाँ मामालामै पढ्छ, अब आमा चाहिँ माथि थियो माइ उता ससुरालीको चाहिँ कोही हुनुहुन्न, उहाँको दाजुभाइहरू माइ दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू अहिले पार जानुभएको छ, के भन्नुहुन्छ उहाँहरू चाहिँ, उहाँहरू के भन्नुहुन्छ र खोजिन्दा गर्नु जहीँ अब के गर्नु त त्यस्तै भइहाल्यो भन्नुहुन्छ उहाँहरू। तपाईँले यो कुरा सुनाउनु भएन के अरे तागतिलो सुई हान्छु भन्दै गएको श्रीमती अहिले त आएन, कहाँ गयो भन्नुपर्छ, मलाई त भनेको के गर्नु अब खोजी गर्नुपर्छ भन्नुभयो, फेरि उनीहरू ट्याक्सीहरूले भन्नुभयो ए केही समयको लागि रोकौँ आउन सक्छन् भन्नुभयो, अनि यत्रो दिनसम्म रोक्यो, आज 5 दिनको भएको थियो, आज 5 दिनसम्म पनि अत्तो पत्तो केही लागेन, अनि त्यही भएर त प्रहरीमा निवेदन दिनुभयो, हजुर प्रहरीमा चाहिँ निवेदन दिनुभयो कि भएन, निवेदन दिइसकेको छ दिइसकेको छ। त्यो भान्जाको नाम चाहिँ के? आशिके। हजुर आशिके राई। राई हो? राई हो। ए मम्मी चाहिँ कमिनी हो, बुवा चाहिँ राई हो। ए राईसँग विवाह गर्नुभयो? राईसँग विवाह गरेपछि चाहिँ उहाँलाई राई नै बनाउनु भयो। ए अनि राई त भइहाल्छ नि अब राईसँग बिहे गरेपछि त होइन, तपाईँको श्रीमतीलाई तपाईँले एक सुईको पनि दिएन, यस्तो केही शङ्का गर्ने ठाउँै राख्दैन, शङ्का गर्ने ठाउँै राखिदिएन सर। हामीले त अब सुनेको थियौँ श्रीमान विदेशमा हुँदाखेरि पो यता श्रीमतीहरू चाहिँ अरूसँग भाग्ने यो गर्ने के सुनेको थियौँ, तर यहाँ त अब तपाईँ घरमै हुनुहुन्छ, श्रीमान पनि छ, पत्तो केही छैन, मैले बुढीको पनि विचार गरिरहेको छु के हो कस्तो। तपाईँ अब राम्रो थियो, तपाईँ नि अब राम्रैसँग कमाउने राम्रैसँग व्यवहार गर्ने मान्छे रहेछ, हजुर राम्रैसँगले गरेको थियो। अनि त्यो गाँजा खाने त्योसँग चाहिँ कस्तो के देखेर गयो, के चक्कर पर के चक्कर पर, छोरी मान्छेलाई फेरि के भन्नु, छोरी मान्छेको पीडा बुझ्ने गाह्रो, छोरी मान्छेको पीडा बुझ्ने गाह्रो, अर्काको मनभित्र पसेर हेर्न गाह्रो गाह्रो समस्या। आज आएर अब तपाईँको श्रीमती यसरी अब आफ्नै भान्जा पर्नेसँग फरार हुँदै गर्दाखेरि होइन मनमा कुराहरू त धेरै खेल्छ होला, मनमा कुरा त रात दिन खेलिरहेछ, तर के गर्नु सर खेलेर मात्रै पनि नआउने रहेछ, उसले त उसको जिन्दगी पाएको छ तर मैले पनि पाउनु त पाउँछ, त्यही पनि मेरो मनमा त्यस्तो गएको छैन अहिलेसम्म। बच्चा सानो रहेछ है? बच्चा सानो छ। कति उमेरको बच्चा? 5 वर्षको। 5 वर्षको। अब यस्तो बच्चा छोडेर त्यो गाँजा खाने भान्जासँग उसले खान्थ्यो, उसले चाहिँ गाँजा खान्थ्यो, कसले चाहिँ भान्जा भान्जाले त खान्थ्यो, तपाईँको श्रीमतीले पनि खान्थ्यो, खाँदैन थियो, उसले जाँड रक्सी खाएन होइन, जाँड रक्सी खाने मान्छे भर हुँदैन भन्ने मलाई पनि थाहा थियो सर, उसले जाँड रक्सी भनेको बन्दिन नखाने, गाँजा जत्रो यसले कहिले नखाने पनि भान्जाले सिकाउँछ होला नि त होइन, 6 वर्षसँगै बसेको भान्जासँग त तपाईँको म अब हामी सबैजना हुँदाखेरि नजिक बसेको नि मैले नदेखेको, मजाले बोलेको नि मैले नदेखेको के सर, नदेखेको त्यो नदेख्नेको कारणले गर्दा यस्तो भयो, अब देख्ने उयो नै दिएन नि तपाईँलाई, मौकै दिएन नि, भान्जा पनि घोसे बुढी पनि घोसे
भन्ने कि मैले के भनेपछि घोसे घोसे मिल्यो घोसे घोसे तपाईँको श्रीमती पनि त्यति नबोल्ने नबोल्ने सार उडाउने नबोल्ने मनभित्रको कुरा बन्द तपाईँसँग कतिको बोल्थ्यो कतिको कतिको खोलेर बोल्थ्यो तपाईँसँग मसँग त मसँग राम्रै बोल्थ्यो राम्रै बोल्थ्यो मसँग राम्रै बोल्ने राम्रै हाँस्ने खाना साना पनि टाइममै पकाएर दिन्थ्यो अब छ वर्ष अहिले ऊ बिग्रेर हिँडे पनि अहिले उभिएर हिँडे पनि छोरी मान्छेको मुड चेन्ज हुन्छ विचार गर्नुपर्छ भन्थे मान्छेले हुनको लागि त हो पनि तर उसले के भनेदेखि सदादेखि चाहिँ यो यो साल भन्दा यो माघ फागुनदेखि यता भन्दा चाहिँ उसले के सोच गरेको थियो भने म अब 4 महिना काठमाडौँ बस्ने अब 15-22 दिन घरमा बसेर म फेरि काम गर्नु हिँडिहाल्नु पर्ने मलाई चाहिँ कति न कति बुढीको लागि बच्चाको लागि कमाऊ अरूसँग रुएर हिँड्नु नपरोस् अरूसँग खाना खाना लाउनको लागि अरूसँग गुहारेर हिँड्नु नपरोस् आफ्नोसम्म आफ्नो हात खुट्टा चलाउनुपर्छ म राम्रोसँग गर्छु भनेर म कमाउनु हिँडिरहेको थिएँ किनभने भने उसलाई ऋण पाइँदैन कोही बेला कस्तो हुन्छ कोही बेला कस्तो हुन्छ त्यो कारणले गर्दाखेरिमा म सधैँ अब सधैँभन्दा पुनः 2-3 महिना त्यतिको टाइम हो नि त सर त्यस कारण जान्थेँ आउँथेँ अब त्यस्तै भइहालेछ कस्तो तपाईँको श्रीमती हेर यस्तो छोरा तपाईँ जस्तै इमान्दार श्रीमानलाई छोडेर यो गाँजा धतुरो खानेहरूलाई छोरी मान्छेले किन मन पराउँछन् अचम्म पो लागेर आयो अचम्म लाग्यो सर मलाई यो मायामा केही देख्दैन भन्थ्यो हो कि क्या हो होला सर मायामा केही देख्दैन यो फेरि यो राम्रो खालको माया होइन यो राम्रो खालको माया त होइन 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 म तपाईँलाई सोधेँ होइन छोरी मान्छेले के अरे आँखा देख्दैन भन्थे हो यहाँ त देखेन छ त तपाईँको त देउरानीले त खै सर अब म नाताको त पनि देखेन छ हैन दर्शकबिन यो चाहिँ एक किसिमको समाजमा विकृति नै भन्नुपर्छ होइन विकृति भन्दा पनि अब के भन्नु लाज पसेको हो क्या घिन लाग्दो होइन यिनीहरूले जानी जानी बुझी बुझी यो कुरा गर्नु यो कार्य गर्नु भनेको चाहिँ उनीहरूको लाज पस्नु नै हो अब तपाईँको श्रीमतीले यो भिडियो अथवा कसैले देखाइदिए होइन भिडियो त संसारले हेर्छन् के भन्न चाहनुहुन्छ तपाईँहरूले लाउनुहुन्छ उहाँहरूले हेर्नुहुन्छ मलाई के भन्ने कस्तो जग्गा थिएन त उहाँहरूले तपाईँको श्रीमती यहाँ छ है भनेर फोन गरिदियो भने के गर्नु श्रीमती तपाईँको श्रीमती चाहिँ यहाँ छ भनेर बोलाउने हो ए आयो भने स्वीकार्नुहुन्छ आयो भने स्वीकार्ने कुरो चाहिँ म अब आज किनभने फ्याङ्ली भन्दिनँ है अब भोलि गएर उसको जवाफबाट के आउँछ उसले कस्तो आदर दिन्छ अब भोलि गएर म बस्छु मिलेर भन्यो भने उसले सोच्नै पर्छ सर सोच्नु तपाईँहरूको बिहे दर्ता छ बिहे दर्ता सबै बनाएको छ त्यसले पो अड्काएको होइन हजुर अर्को बिहे गर्नु पनि पाइँदैन अर्को बिहे पनि पाइएन कान्छीलाई तपाईँ लिएर सबैको गर्नु पर्यो अन्त तपाईँले बरु कान्छी ल्याएको भए तपाईँलाई यतिखेर जेल ठोकिसक्थ्यो होला मारिहाल्थ्यो अब ऊ अर्कोसँग गयो केही न केही अब खोजेर ल्याएर खोजी निन्दा नै खासै नभए जस्तो गइरहेको छ महसुस महसुसमा त्यस्तो आइरहेको छ छोरी मान्छेलाई अलिक सजिलो भएको छ नि अहिले छोरी मान्छे धेरै सजिलो खुल्ला भयो सुत्तै हिँड्दियो यता बुढाले अर्को बिहे गर्नु पनि पाएन खोजी खोजी ल्याएर डिभोर्स गर्नुपर्ने अवस्था होइन त हजुर खोजी खोजी लिएर डिभोर्स गर्ने के गर्नुपर्ने त्यति बेला गर्नुपर्छ के अनुसार दर्शक बहिनी यो भिडियो सक्दो सेयर गरिदिनु होला उहाँको श्रीमती र उहाँको भान्जा दुईजनाको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला उहाँको चाहिँ सानो बच्चा छ अहिले घरमा त बाउछोरा मात्रै होला हजुर अहिले हामी बाउछोरा सानो बच्चासँग सानो बच्चासँग राति सुत्ने बेला आमा खोज्दैन आमा खोज्दैन सारा सारा खोज्नु त खोज्छ नि अब मम्मी कता गयो भनेर भन्छ अनि तपाईँलाई के अरे भान्जासँगै गयो भनेर कसले भन्यो मलाई उसैले भन्यो तपाईँकै श्रीमतीले श्रीमतीले नै भन्यो के भन्नु भोलिपल्ट फोन गरेर के भन भनेदेखि तपाईँलाई टेन्सन लाग्दैछ होला भन मैले फोन अन गरेँ टेन्सन लाग्दैछ होला भन्यो टेन्सन लाग्दैछ होला भन अनि किन गएको कता गएको तिमीलाई के भयो म त रुँदै बस्दैछु त किन यसरी गऱ्यौ तिमीले भनेर चाहिँ मैले भन्दाखेरि तपाईँले मलाई धेरै देखाउनु भयो जसलाई देखाउनु भयो म त्यहीसँग हिँडेँ मलाई नखोज्नु पनि नसोध्नु पनि म हामी हिँडेकै हो भनेपछि तपाईँले के अरे पहिला पनि शङ्का गर्नुहुन्थ्यो होला अनि शङ्का भन्नाले मैले चाहिँ अब गाउँको कुरा सुनेर 3 दिन चाहिँ 3 रात चाहिँ मैले त्यसलाई राम्रोसँग सम्झाएको 12 बजे राति रातिसम्म 3 बजे सम्झाएको हेर बुढी गरी खानुपर्छ यति राम्रो घरबार छ किन बिगार्छौ म तिमीलाई निर्दोष सोध्छु अरू मान्छेले जेसुकै भने पनि आखिर यो राम्रो कुरा होइन भोलि गएर मान्छे गाउँको मान्छेले थाहा पायो भने पनि मलाई नराम्रो हुन्छ इज्जत जान्छ हामी दुईजनामा मिलौँ गरी खाऊँ यत्रो तिमीले विश्वास खिलाएर मलाई बसेको छौ भनेर मैले त्यति 3 रात चाहिँ अरू मान्छेले देखेको थियो होला त्यो त तपाईँले सुनाए र पनि मैले विश्वास गर्न अलिक
सकिन तर अनि उसले त्यतिखेर सम्झेर अब त है हल्ला पनि फैलिनु थालेछ, अब चाहिँ यो कुरालाई चाहिँ राम्रो हुँदैन भनेर उसले चाहिँ छोडेर होइन तपाईँसँग चाहिँ अब सबै कुरा गरेर भान्जाले चाहिँ मलाई यस्तो गर्दैछ भनेको भए त बरु भान्जालाई कारवाहीको दायरामा ल्याउन सकिन्थ्यो, सकिन्थ्यो त्यो एकदम सकिन्थ्यो। अनि त्यसरी मलाई सोधी खोजी गर्दाखेरि उसले के भन भनेदेखि त्यस्तो डरलाग्दो मान्छेलाई मैले कसरी मेरो शरीर सुम्पिना दिन सक्छु, बाबा भन्थ्यो मलाई पहिले बिहा गर्दा होइन बाबा भन्थ्यो कसरी सुम्पिन सक्छु त्यो हुन सक्दैन त्यस्तो गलत नसोच्छु भान्जा हो पनि भान्जा पनि हो। अनि तपाईँको के भयो त्यो भनेदेखि कसरी सुम्पिन सक्छु तपाईँ त्यस्तो नसोच्नु भन हो ठिकै छ मैले अब म पनि बाहिर बसिराख्ने मान्छे आउजाउ गरिराख्ने मान्छे कति सात आठ वर्ष त बाहिर बसेर आउँछन् बुढी घरमै भेट्छन् भने म घरमै हुँदै हुँदै पनि विश्वास खिलाएर हिँड्ने श्रीमतीलाई चाहिँ सजाय के गर्नुपर्ने कसो गर्नु जसरी भनेदेखि भेटाइदिनुहोस् उसँग एक वचन कुरा उसले यो भिडियो हेरिन् भने चाहिँ के भन्नुहुन्छ हेरिन् भने हेरेर आओस् न खेप मसँग कुरा गर्नलाई मसँग कुरा गर्न मैले त्यसलाई कुटेको थिएँ कि यहाँ आयो भने अब कुटेर मार्छ भन्ने डरले आउँदैन होला नि कुर्दिनँ म किन कुट्ने ऊ त बरु चौकीमा छलफल गर्न आयो भने त्यो म कुर्दिनँ कुनै हातमा पनि म कुर्दिनँ चौकीमा छलफल गर्न आयो भने त हुन्छ होला नि त आयो भने चौकीमा प्रहरी चौकीमा उहाँ चाहिँ छलफल गर्नको लागि आयो भने त तपाईँ पनि जानुहुन्छ होला नि त जान्छु म त्यही त छलफल गर्न राम्रो वातावरण त्यहाँ हुन्छ तपाईँले त अनि आफ्नो श्रीमती हराएपछि त अनि उसको यादमा गीत पनि रच्नु भयो अरे सुन्न मिल्छ हल्का फल्का रचन त रचेको थिएँ पहिले नै मैले ऊ छोडेर हिँड्नु भन्दा भन्दा पनि अगाडि नै रचेर राखेको थिएँ यो गाना उसलाई सुनाउँथे पनि तर गाना गाउनु हुँदैन दुखी हुन्छ भन्थ्यो नभन्दा भन्दै दुखी बनाएर गयो कुरा छ के गर्नु दुःख दुखी बनाएरै छाडो होइन दुखी बनाएरै छाडो के गर्नु गीत नगाउनु दुखी हुन्छ भन्थ्यो हजुर म घरमा बस्दाखेरि के भने म चार पाँच महिनामा घुमेर आउँदाखेरि पनि मेरो एउटा बस्ने खाट छ त्यो खाटमा बसिसकेपछि म गाना गाउँदै गाउँमा बस्दाखेरि म गाउँमा चन्द्रे आयो है मेरो नाम चन्द्रे हो चन्द्रे आयो है भनेपछि सबैजनाले खुसी भएर भोलिपल्टदेखि यसो घरिघरि आउँथे पनि भेट गर्नलाई सबैजनाले फलाना घरमा यो आएको छ है भनेर आउँछन् गपसप गरेर बसिन्थ्यो हिँडिन्थ्यो र पनि म बिहान बेलुकै गाना साना चाहिँ गाउँथेँ काम गर्थेँ आएर बसेपछि मलाई गीत गाउनु मन लागिहाल्ने र सुनौँ न तपाईँको गीत मैले माया हे माया गरे के थिन र खेलै खेलैलाई दियो किनार सेतो सेतो हे मायाको मेरो माटो झल्को आउँछ नही नयो बाटो चल्को आउँछ हे माया नहिन यो बाटो आज मेरो हे माया आँसुको भलो छ सम्झिराख पृथ्वी गोलो छ सम्झिराख हे माया पृथ्वी गोलो छ गीत त तपाईँको स्वर त बहुत राम्रो रहेछ है अरू गीत अरू गीतहरू पनि गाउनुहुन्छ अरूहरू हल्का फुल्का गाउँछु सुन्नु मन लाग्यो अनि तपाईँको आवाज त राम्रो रहेछ टुक्क टुक्क मात्रै गाउँथे त्यही पनि खासै अहिले तर तपाईँले त आफ्नो लाइफमा श्रीमती आफ्नै भान्जासँग होइन हराउनु अनि त्यो कारणले गर्दा पनि तपाईँले यस्तो राम्रो गाउनुभएको होइन म पहिलेदेखि नै सर यस्तै गाउँथेँ मैले भिडियोमा पनि तपाईँको के भनेदेखि गाना गाएर लाउँथेँ भन्दाखेरि मलाई शर्म लाग्थ्यो शर्म लाग्न गर्दाखेरि म आफ्नो पसिना बगाएर खान्छु अब किनभने भाइरल भने नभए नि कतिले भन्थे भाइरल हुन्छस् बगा भन्थे तर आफैलाई शर्म लाग्थ्यो सर के गर्नु अब शर्म लाग्दा लाग्दै यहाँ बाध्यतामा आइपुग्यो शर्म आएर नहुने भयो के गर्नु सर एउटा गीत के नाम अरे तपाईँको सुनौती कमला कमला होइन पक्कै पनि कमलाजी तपाईँको श्रीमानले गीतमा भने जस्तै कि साथमा हो कि देखाइ नपर होइन अब साथमा आउँदा त ठिकै हो अब देखाइ पर्नुहुन्न भने कानुनी रूपमा तपाईँ डिभोर्स गर्नको लागि आउनुहोस् सबैभन्दा राम्रो उत्तम उपाय र तपाईँको श्रीमान यसो हेर्दाखेरि निकै राम्रो मान्छे एउटा प्रतिभाशाली पनि रहेछ सायद उहाँले अवसर नपाएर होला नत्र उहाँ जतिको स्वर भएको मान्छे अहिले निकै राम्रो ठाउँमा पनि पुगेका छन् तपाईँको अब के भन्ने तपाईँको लेखान्तै अब यस्तो हो कि होइन अब टाढाको मान्छे अथवा साइनो नपर्ने मान्छेले तपाईँको श्रीमती लगिदिए पनि ल फलनाले लग्यो जिम्मा दिने कुरा पनि आउँथ्यो होइन अब आफ्नै भान्जाको कुरा रहेछ कसरी जिम्मा दिने त्यो पनि अप्ठ्यारो कुरा होला अप्ठ्यारो कुरा
अन्त बहुत अप्ठ्यारोमा पारेको तपाईँ श्रीमतीले है अप्ठ्यारो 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 ठाउँमा पारो त्यस्तो आधुनिक गीतहरू पनि गाउनुहुन्छ आधुनिक गीतहरू त खोइ आधुनिक भन्नाले जस्तो राजपाल राईको गीतहरू भयो अहिले के अरे सुजन चापागाईको गीतहरू भयो आउँदैन है सुने भने एक दुई खेप दोहोऱ्याएर सुने भने पहिला पहिला नारायण गोपालको गीतहरू त्यस्तो अलिक आउँदैन मैले अलिअलि अर्कै अर्कै चर्चहरूको गानाहरू पहिले पहिला गर्दाखेरि पनि गाना सानो त गाइराख्नु अनि अलिक खासै अलिक बिर्सिसके बिहे गरेर आफ्नो लाइनमा हिँड्न थाली गर्न त खासै त्यस्तो हिँडिएन हिँड्न छोडियो त्यस कारणले गर्दाखेरि बिर्सिसकेले गाना सानो गाउँदैन गाना त अनि तपाईँको आवाज एकदम मिठो छ होइन तपाईँले कहिले पनि गाना प्र्याक्टिस गर्नु भएन गरिनँ मैले अहिलेसम्म गरेको छुइनँ कुनै पनि गानाहरू हजुर गरेको छुइनँ प्रमोद खरेलको गीतहरू आउँछ कुन कुनले गाना चाहिँ गाएको छ तर मैले त्यो उहाँहरूले गाना गाएको चाहिँ नाम चाहिँ थाहा हुँदैन गाउन चाहिँ म धेरै गानाहरू यसो एक दुई वचनहरू सुन्दा तपाईँलाई यस्तो जस्तो अब अहिले बजारतिर अब सुन्ने मान्छेहरूले गानाहरू छन् नि त्यस्तो कुनै गानाहरू छ त्यस्तो गानाहरू एउटा छ भने ठक्क सुनौँ एउटा अन्तिममा गाएको गानाहरू अहिले अब जुन बजारमा सुन्छन् गाउँछन् मान्छेहरूले होइन त्यस्तो गानाहरू रुवाएरै गयो तिमी सधैँ टाढा भयो तिमी त रुवाएरै गयो तिमी सधैँ टाढा भयो तिमी त अझै पनि तिम्रै बाटो हेर्ने बानी पर्यो माया भन्ने सत्य प्यारो कसले सुरु गर्यो अझै पनि तिम्रै बाटो हेर्ने बानी पर्यो माया भन्ने सत्य प्यारो कसले सुरु गर्यो ठेस लागेको चोट भए पो अरूसँग रुन्थे हो ठेस लागेको चोट भए पो अरूसँग रुन्थे सुनिदिने मान्छेबाटे ढोका खानु पर्यो माया भन्ने सत्य प्यारो कसले सुरु गर्यो अनि यो गीत चाहिँ कसले लेखेको हजुर कसले लेखेको यो गीत थाहा छ अम्मा थाहा भएन सर थाहा भएन सर अन्धकारमै मैले यसो सुन्नु आफैले रचेको त होइन हजुर आफै रचेको त होइन यो गानाहरू पहिले पुग्ने थियो म सानै हुँदाखेरि थियो यस्तो गानाहरू थियो होइन तपाईँले त आफ्नो जीवनमा मेल खाने टाइपको गीतहरू पो गाउनुहुन्छ त है त्यही वियोगमा हो कि तपाईँको होइन श्रीमतीको माया त अझै पनि लाग्छ होला नि त लाग्छ भान्जाले छोडेर तपाईँसँग आयो भने पनि राख्नु त हुन्छ होला भान्जाले छोडेर आयो के गर्ने म त के बुझ्नै सकेको छु सर त्यही हेर्नु अब तपाईँको देउरानीले अब अन्तिममा यो भिडियो हेरिरहेको छ भने के सन्देश दिनुहुन्छ म त के भन्न चाहन्छु भने अब एकचोटि फर्केर आउनु होइन अब सल यहाँनिर बसेर अब भाइसँग कुरा गर्नु केमा चित्त नबुझेर अब हिँडेको होइन अब भाइले त त्यस्तो कहिले नराम्रो गर्नु भएन अब हामी यहाँ बसे पनि अब त्यस्तो नराम्रो कहिले त्यस्तो गाली गर्ने कुटपिट गर्ने त्यस्तो कहिले गर्नुभएको थिएन अब आफूले जति दुःख गरेर भए पनि उनीहरूलाई सुख दिन्छु भनेर अब परदेशमा कमाउनु जानुहुन्थ्यो अब के कारणले चाहिँ होइन अब उसले छोडेर हिँड्यो त्यही अब हामीले बुझ्नु सकेको छैन फर्केर आऊ होइन अब के कारणले छोडेर हिँडेको किन अब यस्तो अब सानो बच्चा छ होइन बच्चाको लागि भए पनि एकचोटि चाहिँ अब फर्केर आऊ भन्छु म